हामीले विपद व्यवस्थापन मन्त्रालय कहाँनिर एड्रेस गर्नुपर्ने हो? सिङ्गो एउटा हामीले एउटा बाध्यता धेरै मन्त्रालयबाट थोरै बनाउनुपर्ने हाम्रो एउटा बाध्यता छ। थोरै मन्त्रालयमा पनि नगरै नहुने मन्त्रालय के छ त त्यो पनि खोज्नुपर्ने छ। एउटा साह्रै सिरियस गरेर हामीले यहाँ एकदम डिस्कसन गरेको विषय हो। यो त हुँदै हुँदैन, कहिले त विपद व्यवस्थापन गर्न आएन भनेका छौँ, कहिले यो काम भएन भनेका छौँ, जहिले जाडो आउँछ फेरि हामी, जहिले हावाहुरी आउँछ त्यहाँ हामी कन्सन्ट्रेट गर्छौँ हाम्रो दिमाग, जहिले बाढ आउँछ ल बाढ आयो भने फेरि त्यहाँ आउँछौँ, भूकम्प जान्छ त्यहाँ केन्द्रित हुन्छौँ, सारा डडेलको सारा खतम पार्छ बस्ती त्यहाँ केन्द्रित हुन्छौँ। त्यसलाई हेर्ने नै त्यो चाहिँ तल राखेर हुँदैन, केन्द्रमै एउटा मन्त्रालय अब त्यहाँ जोडेर हुन्छ या त्यसलाई छुट्टै मन्त्रालय बनाउनु, त्यो चाहिँ अत्यन्त आवश्यकता देख्छ। त्यो मन्त्रालय कसरी राख्नुहुन्छ त्यसरी राख्नुलाई, जहाँसम्म मलाई एउटा डिस्कसन अहिले आयो यो न्याय कानुन तथा न्याय मन्त्रालय र यो सामाजिक न्याय भन्ने कुरा अलिक विषय फरक हो कि जसरी राख्नुभएको छ त्यो ठिक हो कि जस्तो लागिरहेको छ। त्यसमा डिस्कस गरौँ, मेरो दृष्टिकोणमा कानुन मन्त्रालय र सामाजिक न्याय भन्ने कुरा, कानुन र त्यो सामाजिक न्याय एकदमै फरक हो कि जस्तो मैले महसुस गरिरहेको छु। एउटा संवैधानिक बाध्यकारी व्यवस्था चाहिँ 25 टोटलमा 25 मन्त्री रहने खालको कुरा चाहिँ अहिले डाक्टर काशीजीले बताउनु भएको छ, र 25 मन्त्री 25 मन्त्रालय रहने हो कि भने त्यस्तो खालको चाहिँ पनि विजन गरेका छौँ हामी। त्यसो भए त्यसलाई स्क्विज गरेर त्यसलाई सानो अथवा सङ्ख्यामा घटाउने खालको कुरा त्यो आफैमा अत्यन्तै चाहिँ चुनौतीपूर्ण कुरा हो। र अर्कोतिर चाहिँ के भने राज्य व्यवस्था समितिमै सामान्य प्रशासन मन्त्रालयमा उत्पत्ति भएका सबै विधेयकहरू चाहिँ यसको दफामा छलफलको लागि आउने ठाउँ भनेको राज्य व्यवस्था समिति नै हो। अन्तत हामी आफैले यी सबै कुराहरूको अध्ययन गरेर राज्य व्यवस्था समितिले विधेयकहरू प्रस्तुत भइसके पछाडि त्यसलाई समृद्धितिर लैजानुपर्ने त्यत्रो महत्त्वपूर्ण दायित्व भावनाले म मान्य सभाजी समक्ष के अनुरोध गर्न चाहन्छु भन्दा एक दुई दिन हामीलाई यसको अध्ययन गर्ने समय दिन उपयुक्त हुन्छ। मन्त्रालयकै सङ्ख्या घटौती गर्ने खालकै कुराहरूमा पनि कतिसम्म जान सकिन्छ त्यसमा पनि हामीले स्वदेश तथा विदेशका चाहिँ थुप्रै अनुभवहरू के छन् ती कुराहरू पनि अध्ययन गर्नुपर्ने हुन्छ। जनताबाट निर्वाचित बाहेक अरूको चाहिँ योग्यता चाहिन्छ। यो क्षेत्रमा बस्नको निम्ति उसले यो प्रशासनिक सुधारहरू कतिवटा आर्टिकल लेखेका छन्, कतिवटा पुस्तक लेखेका छन्, त्यो योग्यता पार्टीले सिफारिस गरेर समितिमा बसेर हुन्छ कि जनताबाट निर्वाचित हुनु पर्यो? जनताबाट निर्वाचित भनेको योग्य नै हुन्छ, त्यसमा कुनै प्रश्न उठाउन मिल्दैन। होइन भने विशेषज्ञता भनेको उसले त्यो क्षेत्रमा कुनै योगदान गरेको हुनुपर्छ। एउटा आर्टिकल छैन यो समितिमा बसेर प्रशासनिक सुधार समितिको सदस्य भनेर कर्मचारी भनेर दावा गरेर अगाडि बढ्न मिल्छ कि जनताबाट निर्वाचित हुनु पर्यो? कर्मचारी प्रशासनलाई देशको 50% बजेट दिने, जति पनि दिन पाउने यो सुधार समितिकोमा आउनु पर्यो। अहिले कर्मचारी प्रशासनलाई राजस्वले 1 अर्बभन्दा बढी पुग्दैन, कर्मचारी प्रशासन चलाउनको निम्ति राजस्वले ल्याउने। अब हामी कर्मचारी प्रशासन चलाउन कति बजेट राख्ने यो प्रशासनिक सुधार समितिमा आउनु पर्यो?